सबै अत्यन्तै प्रिय मित्रहरूमा मेरो अन्तःहृदयदेखि म हरिओमको नमस्कारको अभिवादन गर्छु। सोसाइटी अफ नेप्लिज प्रोफेसनल्स युके, त्यसैगरी बेलायत स्थित जीवनयोग प्रयोगशाला र अन्य धेरै संघ संस्थाहरूले सामूहिक रूपमा आयोजना गर्नुभएको यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम, यसको शीर्षक हो मानव जीवनको लक्ष्य। यसमा यहाँहरू सबैलाई भेट्न पाउँदा म अत्यन्तै हर्षित छु। म यस कारणले पनि हर्षित छु कि प्रकाशको पर्व चलिरहेको छ, तिहार, र यसको सानिध्यमा धेरै उज्याला मित्रहरूलाई देख्न पाउँदा, उहाँहरूसँग अन्तर्क्रिया गर्न पाउँदा मेरो लागि अत्यन्तै हर्षको समय हो यो। मित्रहरू, यहाँहरू धेरै ठाउँमा फैलिनु भएको छ र जीवनको नियमै यही हो कि जो फैलियो ऊ सबैभन्दा बढी समेटिन्छ, जो खुम्जियो ऊ कहिले पनि समेटिँदैन। लाइफ इज एन एक्सपान्सन। जीवन एउटा विस्तार हो। जसरी वृक्ष बन्नुभन्दा पहिले बिउ हुन्छ र त्यो फैलिँदै फैलिँदै गएर माथि आकाशमा नि फैलिन्छ, तर पृथ्वीमा पनि जरा गाड्छ र एउटा ठुलो वृक्ष बन्छ र अरू वृक्षहरू फैलाउँछ। त्यसैगरी जीवन एउटा विस्तार हो। हाम्रा ऋषिहरूले जीवनको जुन यो गति छ नि, यो गतिलाई ब्रह्मा भने। ब्रह्मा शब्दको अर्थ हुन्छ अंग्रेजीमा एक्सपान्सन, विस्तार, बढ्दै जानु। प्रकाशको गतिमा बढ्दै गइरहेको छ ब्रह्मा, त त्यही गतिमा हामी पनि बढिरहेका छौं। त्यसकारणले यहाँहरू जहाँ पनि जानुभएको छ, जे पनि गर्नुभएको छ, यहाँहरू वन्दनीय हुनुहुन्छ र यहाँहरूले जानी नजानी हाम्रो समाजमा, हाम्रो समाजको चेतनामा धेरै योगदानहरू पुर्याउनु भएको छ। यी सबै योगदानहरूलाई स्मरण गर्दै र यहाँले आफूभित्र बोकेको जुन मूल पुँजी छ, त्यो पुँजीको पनि स्मरण गर्दै आउनुहोस् मानव जीवनको लक्ष्यको विषयमा थोरै खोजनीति गरौँ। मलाई थाहा छैन यहाँहरूको मनमा यो वाक्यांशले कहीँ काउकुती लाग्छ कि लाग्दैन। मानव जीवनको लक्ष्य यानी मेरो जीवनको लक्ष्य। मानव भनेको कोही अलग होइन, मैले आफूलाई यसमा लिएर आएर हालौँ ल। मानव जीवनको लक्ष्य भनेको मेरो जीवनको के चाहिँ लक्ष्य होला त? अहिले म जे गरिरहेको छु, जे कर्म गरिरहेको छु, कि यी कर्मले मेरो लक्ष्यलाई पूर्ति गर्छन् त? म जुन लक्ष्य हासिल गर्न खोजिरहेको छु, कि अहिलेका कर्महरू, अहिलेका मेरा सोचहरू, व्यवहारहरू, विचारहरू, मेरा सम्बन्धहरूले मेरो लक्ष्यतिर मलाई धकेलिरहेका छन् कि मलाई लक्ष्यबाट टाढा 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 लगिरहेका छन्। किनभने जीवन विस्तार हो, जीवन विकास हो। लक्ष्यमा केन्द्रित म भइन भने मेरो विकास र विस्तार दुईटै रोकिन्छ। अघि सविताजीले भन्दै हुनुहुन्थ्यो कि दुई चारवटा कुरा पनि गुरुका सुन्यो भने हामीलाई राम्रो हुन्छ। म यसको ठिक उल्टो कुरा भन्छु ल सविताजी। म के भन्छु भने नि, गुरु त्यो होइन जसले तपाईलाई उत्तर दियोस्, गुरु त्यो हो जसले तपाईलाई प्रश्न छोडेर जान्छ। उत्तरले तपाईलाई बाँच्छ, उत्तरमा शोषण लुकेको हुन्छ, उत्तरमा परतन्त्रता लुकेको हुन्छ। उत्तरमा स्वतन्त्रता हुँदैन, प्रश्नमा स्वतन्त्रता हुन्छ। प्रश्नले मलाई आफूभित्र घोत्लिन बाध्य बनाउँछ, उत्तरले मलाई बाहिर फर्किन बाध्य बनाउँछ। जे क्षमता प्रश्नमा छ त्यो क्षमता उत्तरमा कहिले पनि हुँदैन। त्यसकारणले गुरु त्यो हो जसले प्रश्न दिन्छ, वास्तवमा यस्ता प्रश्न दिन्छ कि मलाई निद्रा नलागोस्। र मैले आजसम्म जे पनि गरिरहेको छु ती सबमा एक पटक फेरि मैले पुनर्समीक्षा गर्ने अवसर पाऊँ। मेरो बस चल्थ्यो भने यो कार्यक्रमको शीर्षक पनि म प्रश्नमा राख्थे। मलाई प्रश्नसँग अत्यन्तै धेरै मोह छ, उत्तरसँग त कति पनि छैन, त्यो त गुगलले पनि दिन्छ।
व्हाट इज लाइफ भनेर भन्यो भने गुगलले भनिदिइहाल्छ। तर प्रश्न जुन छ नि त्यो प्रश्न गुगलले सोध्दैन, त्यो प्रश्न मैले सोध्नुपर्छ। त्यहाँ मेरो स्वतन्त्रता छ। हेर्नुस्, जन्मिँदाखेरि म परतन्त्र थिएँ, जन्मिनुमा मेरो कुनै हात छैन। थाहा छैन मृत्युमा मेरो हात हुन्छ कि हुँदैन, तर एउटा कुरोमा मेरो हात हुन्छ कि म आफूलाई प्रश्न सोध्न सक्छु। मेरो सबभन्दा ठुलो स्वतन्त्रता त्यसलाई हरण गर्नु हुँदैन, मनुष्यको सबैभन्दा ठुलो स्वतन्त्रता। र मैले देख्छु कि यो स्वतन्त्रता प्रयोग गर्दाखेरि जीवन बाहिर पनि समृद्ध भयो र भित्र व्यक्तिहरूले आध्यात्मिकताको शिखर छुन थाले। जुन दिन हाम्रो जीवनमा प्रश्न हरायो त्यसै दिन अन्धविश्वास सुरु भयो। प्रश्न सकिएका दिन विज्ञान पनि मर्छ, किनभने साइन्स स्टार्ट्स विथ इन्क्वायरी। विज्ञान प्रश्नबाट र खोजबाट प्रारम्भ हुन्छ भने बाहिरको भौतिक विज्ञान बन्दैछ। आध्यात्मिक विज्ञान त परम विज्ञान हो, त्यसकारणले यो त परम प्रश्नबाट सुरु हुन्छ। र यी प्रश्नहरूले तपाईलाई हल्ला हुन सक्छन्। मेरो जीवनको लक्ष्य के हो त? वास्तवमा म आज के त्यही काम गरिरहेको छु जुन कामले मलाई मेरो लक्ष्यमा पुग्न मद्दत गर्छ, कि म अलग काम गरिरहेको छु? मलाई पुग्नु छ सगरमाथा, मानुस् कि म काठमाडौँमा छु, यहाँबाट मलाई सगरमाथा पुग्नु छ, तर म सगरमाथातिर नगएर दिल्लीतिर पो लागिरहेको छु। जब मैले आफ्नो जीवनमा प्रश्न उठाउँछु ती प्रश्नले मलाई भित्रबाट हल्लाउँछन् र मात्रै मेरो जीवनको धुलो झर्छ। र आज हामी जे कारणले भेटेका छौं यो लक्ष्य पनि पूरा हुन्छ, यो उद्देश्य पनि पूरा हुन्छ। फेरि फर्क्यौं, मेरो जीवनको लक्ष्य के हो? अलिकति विचार गर्नु होला त मित्रहरू। तपाईको मनमा लाग्ला, हाम्रो मनमा लाग्ला कि विभिन्न बिन्दुमा मेरो लक्ष्य परिवर्तन भयो। सानो हुँदाखेरि आफूलाई मन परेको लुगा लगाउनु, नाना लगाउनु लक्ष्य थियो होला। आफूलाई मन परेको गुडिया पाउँदाखेरि ओ मैले ब्रह्माण्डै पाएँ भन्ने होला। तर एउटा कुरा के बुझौं भने नि, जब मैले आफूले चाहेको नाना पाएँ या आफूले खोजेको पुतली पाएँ, गुडिया पाएँ भने पनि भोलिपल्ट फेरि मेरो मनले अरु कुरा खोज्न थाल्यो। र त्यही मन आज लड्दै पड्दै संसारको विभिन्न कुना चाहरिरहेको छ र पनि सन्तुष्ट छैन। ध्यान दिनु होला, इट्स द सेम माइन्ड, त्यो एउटै मन हो। यो मनले सन्तुष्टिको, सन्तोषको भ्रम सृजना गर्छ। भ्रम। यही मनले मैले केही कुरो खोजेको एकछिनलाई पाएँ भने त्यो घाउ कहीँ थियो, लुतो कहीँ थियो, कनाए जस्तै कनाउँदा पनि एकछिन त शान्त हुन्छ नि, तर एकछिनपछि फेरि भित्रबाट भड्किन थाल्छ त्यो ज्वाला। हामी संसारका विभिन्न ठाउँमा गयौं, हामीले आफ्नो पुरुषार्थ गर्यौं, तर के त्यो भित्रको हृदयको ज्वाला शान्त भयो? यो ज्वालालाई मैले आफूले नजिकबाट विचार गरौँ ल। यो कुनै मैले तपाईलाई कुनै धर्म, कुनै सम्प्रदाय, कुनै पन्थ दिन आएको होइन। यो हाम्रो लक्ष्य नै होइन, हाम्रो बाटो नै होइन। यो हाम्रो बाटो एउटा स्वतन्त्र खोजको हो। इट्स अ भेरी भेरी इन्डिपेन्डेन्ट इन्क्वायरी। र मलाई भित्र त्यो जब लक्ष्य आउँछ नि, मैले ठीक गरेँ कि गरिन भन्ने, त मेरो ध्यान मदिरातिर जान्छ कि त्यसले ध्यानलाई बाँड्छ र मलाई भित्रबाट जाग्न दिँदैन। टिभीतिर जान्छ कि, फोनतिर जान्छ कि, पत्र पत्रिकातिर जान्छ कि, मेरो कसैसँग राम्रो सम्बन्ध नराम्रो सम्बन्ध छ त्यतातिर गएर मन अल्झियो भने त्यो मनले बहाना बनायो, आफ्नो मूल लक्ष्य खोज्नबाट बच्ने बहाना बनायो। कहीँ पार्टी गर्न जान्छ यो मन, कहीँ तपाईको चाहिँ जुवा इत्यादिमा पनि जाला यो मन, कहीँ कुलत इत्यादिमा पनि जाला यो मन। केही भेटेन भने मन तनावमा जान्छ, जसरी अहिले गइरहेछ। आज बिहान मात्रै एकजना मित्रले फोन गर्नुभयो। 6 महिना अगाडि मात्रै उहाँसँग मेरो कुरा भएको थियो। अत्यन्तै स्वस्थ र समाजमा अत्यन्तै सकारात्मक सन्देश प्रेषित गर्नुहुन्थ्यो, सम्प्रेषित गर्नुहुन्थ्यो। अत्यन्तै जाने माने नाम हो। नाम मैले स्वाभाविक रूपमा भन्न मिल्दैन। मलाई आज उहाँले फोन गरेपछि मलाई आश्चर्य लाग्यो। म निकै बेरसम्म अक्क न बक्क भएँ, किनभने उहाँले मलाई, गुरु म अहिले फलानु अस्पतालबाट बोलिरहेको छु, मलाई
2 दिन अगाडिसम्म आइसियुमा राखिएको थियो, अहिले बोल्न सक्ने भएर पहिलो फोन म तपाईलाई गर्दैछु। मलाई डिप्रेसन भयो, डिप्रेसन मात्रै होइन, मैले आत्महत्याको प्रयास गरेँ तर मलाई चोट लाग्यो र मलाई अस्पताल ल्याइयो। म आज तपाईलाई यहाँबाट फोन गर्दैछु। कसैका पनि आँखा रसाउँछन्, हेर्नुहोस्, कसैका पनि आँखा रसाउँछन्। तर फेरि पनि मैले उहाँसँग विभिन्न कुराहरू गरेँ, तर फेरि पनि हामी याद गरौँ मित्रहरू, यदि मेरो जीवनको मूल लक्ष्यमा म अडिग हिँडिरहेको छु भने नि त्यसले यति सन्तुष्टि छुट्टै प्रकारको ल्याउनेछ, यस्तो परितोष ल्याउनेछ जो डाइनामिक परितोष हुनेछ, गत्यात्मक। It's not a stale, passive peace, contentment. निष्क्रिय सन्तोष होइन, सक्रिय सन्तोष। यस्तो सन्तोष जुन फैलिन चाहन्छु त्यो ल्याउने छ। तर म मेरो जीवनको बाटोमा सही तरिकाले हिँडिरहेको छैन भने मलाई कहीं सन्तोष कहीं सन्तुष्टि अनुभव भयो भने पनि त्यो प्रत्युत्पादक, काउन्टर प्रोडक्टिभ हुनेछ। त्यसकारणले मित्रहरू फेरि पनि फर्क्यौं, मानव जीवनको लक्ष्य के हो? जुन दिन मेरो जीवनमा सही खोज सुरु हुन्छ नि, सही खोज, त्यस दिन मेरो जीवन पनि बन्छ, मेरो परिवार पनि बन्छ, समाज पनि बन्छ। किनभने समाज अब सोचाइमा, सोच्नमा आधारित हुन्छ। अन्धविश्वास, अन्धश्रद्धा, बेकारका तर्क, कुतर्कमा समाज हिँड्न छोड्छ। त्यस दिन पहिलो पटक एउटा विराट समाजको, एउटा उन्नत समुन्नत समाजको लागि बाटो खुल्छ। हामीले सोच्न छोडेको वर्षौं भयो, शताब्दीौं भइसक्यो होला सोच्न छोडेको। आफ्नो जीवनको विषयमा हामीले धेरै कुरा सोचेका छौं, चाहिने नचाहिने कुरा सोचेका छौं। हाम्रो सोचहरूले, हाम्रा विचारहरूले हामीलाई सुत्न पनि दिएका छैनन्, शान्ति पनि दिएका छैनन्। घर घरमा भाइरस पसेको छ, अनियन्त्रित सोचको, व्यक्तिको हृदयमा छ अनियन्त्रित सोचको। कोरोना भाइरस पस्नुभन्दा धेरै पहिले अनकन्ट्रोल्ड थट्सको भाइरस पसेको थियो हाम्रो मनमा। त्यो भाइरस चाहिँ कसले निकाल्ने? कोरोना त बाहिर छ, खोप आयो भने जान्छ, तर अनकन्ट्रोल थट्सको भाइरस कुनै पनि खोपले जाँदैन। कुनै पनि भ्याक्सिन बनेको छैन, कुनै औषधि छैन अनियन्त्रित विचारको भाइरसको लागि। के छ औषधि मलाई भन्नुस् त? अब मैले गर्ने पार्टी, मैले गर्ने मदिरा इत्यादि, जुवा तास जे पनि होला, यी कुनै पनि समाधान नै होइन। यो त अरु बढी बल्झिनु हो, अझ बढी अल्झिनु हो जीवनमा। त यी जुन अनियन्त्रित विचारहरू छन् मेरा, यी अनियन्त्रित विचारले मलाई के भनिरहेको छ भने जीवनमा तैले खोजेको कुरा भेटेको छैनस्, विचार गरै भनिरहेको छ। त्यसकारणले हामीले आफूसँग संवाद प्रारम्भ गर्नुपर्ने भएको छ। त्यसैलाई सुसंवाद भनिन्छ। मसँग आई हेभ टु स्टार्ट डायलग विथ माई ओन इनर सेल्फ। म कोसँग कुरा गरेँ संसारमा, कति मान्छेसँग कुरा गरेँ, कति कुरा मैले गरेँ, तर ती सबैले मलाई आज कहाँ लिएर आए जहाँ मेरो म भित्रको संवाद पनि व्यवस्थित छैन, मेरो भित्रको डायलग नै व्यवस्थित छैन। मलाई एउटा केही महत्त्वपूर्ण काम गर्नु छ, तर सुरुमै म त्यो सक्दिन कि भन्छु। सक्दिन कि भन्ने आवाज एकदम प्रबल छ। मैले मेरो भित्रको आवाजलाई मत्थर गर्ने कि समाजको आवाजलाई मत्थर गर्ने? ल भन्नुस् त। आज हाम्रो देशको प्रधानमन्त्रीलाई पनि यही समस्या भएको होला। उहाँ आफूभित्र कति आवाजहरू आइरहेका होलान्, किनभने यही समाज हो, यहीँबाट हुर्किएको, भित्रका कति विचारहरू, कति कुराहरू होलान्, यो सक्दैन, यो हुँदैन भन्ने। तर सारा संसारलाई गर्छु, सक्छु, हुन्छ भनेर कसरी भन्ने जब म भित्रको आफ्नै आवाज बलवान छैन। मेरो आवाजले मेरो खुट्टा तानिरहेको छ। मलाई संसारमा अरु कोही चाहिँदैन खुट्टा तान्ने। मेरो आवाजले नै मलाई सक्दैनस् नगर, खुम्जी यो पनि छोड्दे भनिरहेको छ। विचार गर्नुस् त, हो कि हैन? मेरो आवाजले नै मलाई बार रोकेको छ। र आवाजले रोकेन भने पनि एउटा आवाज छैन। म लक्ष्यमा म यस्तो गर्छु भनेर सोच्छु, तर हजार आवाजहरू भित्र आइदिन्छन्। आवाजलाई बान्ने मैले तरिका भेटेकै छैन।
त्यो इनर भोइस हुन्छ नि, त्यो भित्रको आवाज, यो भित्रको आवाजलाई व्यवस्थित गर्न थाल्नु अध्यात्मको पहिलो कदम हो। आफ्नो आवाजलाई है मित्रहरू, आफू भित्रको मनलाई, आफू भित्रको मनसँग संवाद गर्नु, सो संवाद यो पहिलो आवश्यकता हो। That's the first requirement, the very first prerequisite. पहिलो, अरु सबै आवश्यकता पछि आउँछ। त म भित्र जब म आफू भित्र खोतल्न थाल्छु अनि मलाई मेरो जीवनको लक्ष्य स्पष्ट हुन्छ, मैले तपाईलाई तपाईको जीवनको लक्ष्य यो भनिदिए भने नि त्यो नक्कली हुन्छ। भगवान कृष्णले भगवत गीतामा लेख्नु भएको त्यो उहाँको लक्ष्य हो, मेरो होइन। महर्षि व्यासले श्रीमद् भागवत महापुराणमा दिनुभएको त्यो उहाँको, मेरो होइन। मेरो त आफ्नो सिंगै जीवन छ। म भित्र कति गीता, कति भागवत, कति पुराण कुरानहरू लुकेका होलान् भन्नुस् त। यो कोले खोदल्ने, कसले खोदल्ने? यो जबसम्म म आफूलाई खोदल्दिन तबसम्म मेरो गीता त अनएक्सप्रेस्ड हुन्छ, अभिव्यक्त नै रहन्छ, अव्यक्त नै रहन्छ। त्यसलाई मैले कसरी व्यक्त गर्ने? हाउ डु आई मैनिफेस्ट इट, हाउ डु आई एक्सप्रेस? म कहाँ जान्छु, के पढ्छु, तर के मैले आफैलाई पढे? हेर्नुस् मित्रहरू, अध्यात्म सान्त्वना पुरस्कार होइन। तपाईलाई आज तनाव भएको छ, यसो आध्यात्मिक किताब पढौँ अनि त्यसपछि अलिकति शान्त भए अनि फेरि भोलिदेखि काममा दौड्ने, यो होइन। जीवनमा कहिल्यै पनि अशान्त नहुने गरी शान्त बनाउन सक्नुपर्छ अध्यात्मले। कहिल्यै पनि बिग्रिन नसक्ने गरी सप्रिने बाटो हो अध्यात्म। र कहिल्यै पनि दुःख पस्न नसक्ने गरी खुशी हुने बाटो हो अध्यात्म। यदि अध्यात्म पनि असफल भयो, फेल भयो भने यहाँ केही पनि बाँकी रहने छैन। पुरै मनुष्यताको लागि आत्महत्याको दिन हुनेछ यो। किनभने त्यसपछि बाँच्नुको मान्छेले केही अर्थै भेट्दैन। व्हाट डु आई सी, किन बाँचौँ म भन्ने नि रहँदैन। त म आफूसँग संवाद गर्न थालौं र मैले पहिचान गरौँ म भित्रको लक्ष्य के हो। प्रत्येक व्यक्तिको लक्ष्य फरक फरक हुन्छ, तर त्यो लक्ष्य कतै हामी भित्र लुकेको हुन्छ। मेरो आफ्नो अनुभव, जीवन विज्ञानमा हाम्रो अनुभव के छ भने मुख्यतः लक्ष्य तीन ठाउँमा लुकेका हुन्छन्। एउटा हृदयमा लुकेको हुन्छ, अर्को नाभिमा लुकेको हुन्छ, अर्को तपाईको यहाँ मस्तिष्क भन्दा अलिकति तल पिट्युटरी ग्ल्यान्डमा लुकेको हुन्छ, आज्ञा क्षेत्रमा लुकेको हुन्छ लक्ष्य। त्यो मलाई भित्रबाट कोडिङ गरेर पठाइएको छ। म आफू भित्र त्यो कोड लिएर आएको छु। त्यसको मिनिङ म एक्सप्रेस गरेर खोजिरहेको छु। त्यसको अर्थ त्यो म भित्र छ। दैट्स इन माई ब्लुप्रिन्ट। त्यो ब्लुप्रिन्टलाई कसरी ह्याक गर्ने? हाउ डु आई क्रैक दैट कोड? हाउ डु आई ह्याक माई ब्लुप्रिन्ट? त्यो विधिलाई ध्यान भनिन्छ। अध्यात्म समग्र जीवनको विज्ञान हो भने ध्यान चाहिँ म भित्रकै डीएनए मा जुन मेरो आफ्नो ब्लुप्रिन्ट छ, मूल ब्लुप्रिन्ट, त्यसलाई डिकोड गर्ने विज्ञान हो, त्यसलाई ह्याक गर्ने विज्ञान हो। सो संवादले मलाई आफूभित्र फर्काउँछ र यसको दोस्रो पाटो तत्काल देखिन्छ। के देखिन्छ मित्रहरू? कि मेरो नेतृत्वको क्षमता जन्मिन थाल्छ। पहिलो पटक जेन्युइन अथेन्टिक लिडरशिप, प्रामाणिक नेतृत्व जन्मिन्छ। भित्र हृदयबाट जन्मिन्छ। किनभने मैले आफ्नो क्षमता पहिचान गरेँ, मैले मेरो लक्ष्य देखेँ र मेरो क्षमताको पहिचान गरेँ जुन म भित्र लुकेको छ। मेरो यो पिट्युटरी क्षेत्रमा, आज्ञा क्षेत्रमा, मेरो हृदयमा, मेरो नाभि क्षेत्रमा, त्यहाँ भित्र म खोतल्न जाने र त्यहाँ मैले भेटेँ भने अब मेरो लिडरशिप पोटेन्शियल्स अनलिस हुन थाल्छन्। म अंग्रेजी नेपाली दुईटै मिसाउँदैछु, क्षमा गर्नु होला आज। त म भित्रको नेतृत्व क्षमताको प्रस्फुटन प्रारम्भ हुन्छ। त्यसकारणले सो संवाद प्रारम्भ गर्ने बित्तिकै आफ्नो नेतृत्वको क्षमतालाई खोतल्न थाल्नुपर्छ मैले। किनभने म आफू देख्छु कि यत्रा महान लक्ष्य छन्, त्यो यति ठुला ठुला लक्ष्य छन् नि जीवनमा कि त्यो लक्ष्यलाई हासिल गर्नका लागि मैले आफ्नो क्षमतालाई बढाउनै पर्ने हुन्छ। केही पनि उपाय छैन।
जीवनमा जब हेर्नुहोस् गाउँघरमा हामी अलिकति उफ्रिने काम उफ्रिने खेल खेल्थ्यौँ नि, त्यतिखेर त लक्ष्य सानो हुन्थ्यो, तर ओलम्पिकमा धेरै ठुला ठुला लक्ष्य हुनेछन्। प्रत्येक व्यक्तिले आफूभित्र एउटा ओलम्पिक बोकेर हिँडेको छ। आफूभित्र हेर्नु होला त, त्यो बार एकदम उच्चा छ, त्यो एकदम अग्लो छ त्यो बार, र त्यो बारलाई, त्यो अग्लो त्यो उच्चा बारलाई, त्यो चुनौतीलाई ठेक्न मैले मेरो क्षमता बढाउनु पर्छ, अरु केही उपाय छैन। त्यसकारणले अध्यात्मको दोस्रो पाटो, पहिलो त आफ्नो क्षमताको पहिचान हो, दोस्रो आफ्नो क्षमताको विस्तार हो। मेरा कुरा सुनेर तपाईको अहिले तत्कालको कुनै पनि समस्या समाधान नहुन सक्छ, तर के फरक पर्दैन। खोतल्न थाल्यो भने सब समस्या र समाधान ठाउँमा आउनेछ। हेर्नुहोस्, मैले तपाईलाई कुनै टिप्स दिए, एउटा नाक बन्द गर्नुस्, अर्को नाक खोल्नुस्, अनि एकछिनपछि अर्को चाहिँ बन्द गर्नुस्, अर्को खोल्नुस्, त्यो टिप्स गरिन्जेल तपाईलाई राम्रो हुन्छ। त्यसपछि के? तपाईलाई मैले भने फलानु मन्दिरमा मूर्तिमा जानुस्, पानी घुमाउनुस्, घुमाउनु भयो, त्यसपछि के? त्यो त हामीले हजारौं पटक गरेका छौं। टिप्स जीवनमा काम लाग्दैन। वी डोन्ट नीड टिप्स एन्ड ट्रिक्स, वी डोन्ट नीड फिलोसफिज। हामीलाई कुनै दर्शन शास्त्र पनि चाहिँदैन। मलाई मेरो आफ्नो जीवनको अध्ययन गर्ने बाटो चाहिन्छ, मार्ग चाहिन्छ। आफ्नो अध्ययन गर्ने र आफ्नो निष्कर्षमा पुग्ने, आफू स्पष्ट हुने, मेरो आफ्नो लक्ष्यको पहिचान गर्ने विधि चाहिन्छ र त्यतातिर हिँड्ने मलाई बाटो चाहिन्छ। त्यसपछि जब मेरो नेतृत्व क्षमताको विकास हुन थाल्छ, तत्काल एउटा अर्को चुनौती मेरो जीवनमा आउँछ। त्यो के हो भने मेरा दुःखहरू छन् नि त, कति दुःख छन् जीवनमा, हेर्नुहोस् त। सम्झिने हो भने हरेक कुराले दुःख दिन्छ। हामी भित्रका दुःखका पुलिन्दा खोल्ने हो भने संसारको सबैभन्दा ठुलो झोलामा पनि अड्दैन। त्यति छन् दुःखका पुलिन्दा। अझ विदेशिनीको पीडा मलाई अत्यन्तै राम्रोसँग थाहा छ। मेरो जीवनको आधा समय म पनि देश बाहिरै थिएँ, मलाई राम्रोसँग थाहा छ विदेशिनीको पीडा के हो। व्यक्ति प्रारम्भ पहिलोदेखि नै दुई ठाउँमा जरा गाड्न थाल्छ र दुवै ठाउँमा जरा कहीँ पनि नगाडिएको अनुभव गर्छ। तर क्षमताको विस्तार त्यसैमा छ है। हाम्रो जरा कसैले हल्लाइदिनै पर्छ, अनि बल्ल दरो जरा हामी गाड्न थाल्छौँ, होइन भने नक्कली जरामा हामी भर पर्न थाल्छौँ। त्यसपछि मेरो दुःख, मेरा जीवनमा जति पनि दुःख छ नि, यो व्यवस्थापन गर्ने विधि चाहिन्छ। मेरा दुःखको मैले व्यवस्थापन गर्न सिक्नुपर्छ। तपाईले मलाई भन्नु होला, गुरु यहाँ त गीता पनि आएन, पुराण पनि आएन, महाभारत पनि आएन, रामायण पनि आएन, यो त धर्मको कक्षा जस्तो भएन। मेरो आफ्नो अनुभव के छ भने तपाई धर्मको जिउँदो रूप हो, तपाई भगवानको मूर्ति हो। आफूभित्र खोतल्न सिक्नु मात्रै पर्छ। बाहिरबाट मलाई केही सहारा चाहिँदैन। यो रियलाइजेसन, यो अनुभूति जीवनको सबैभन्दा ठुलो क्रान्ति हो। कुनै राजनीतिक क्रान्तिले, कुनै सामाजिक क्रान्तिले यसलाई भेट्दैन। अध्यात्मले मलाई स्वतन्त्र बनाउनु पर्छ, अध्यात्मले मलाई बाँध्नु हुँदैन। म भित्र जब म हजारौं भेट्छु नि, म भित्र एउटा नयाँ गीता जन्मिन्छ। त्यस दिन म भगवान कृष्णको गीता र मेरो गीता तुलना गरेर पढौँ न, अनि थाहा हुन्छ नि कि भगवान कृष्णले कुन उचाइ छुनु भएको रहेछ, म कुन उचाइमा छु। त्यसपछि अलिकति त्यहाँ चाहिँ थोरै बेन्चमार्किङ सम्भव हुन्छ। त्यसपछि आज त बेन्चमार्किङ पनि म कोसँग गरौँ भन्नुहोस् त। अनि एउटा कसौटी आउँछ नि मेरो जीवनमा। आज त जीवनमा कसौटी नै छैन। यता एउटा गीता, एउटा अर्को पुराण लिएर म तुलना गरेर बसिरहेको छु, केही न केही भएन भने म अर्को बाइबल लिएर तुलना गरेर बसिरहेको छु, अर्को कुरान लिएर तुलना गरेर बसिरहेको छु। त मित्रहरू, जीवनका गहिरा समस्याहरूसँग गहिरो खोज चाहिन्छ। अध्यात्मले गहिरो खोज तपाईलाई दिन्छ सदाको लागि। फेरि यति स्वतन्त्र हुन्छु म, किनभने ध्यान मैले गर्न सिकेँ भने त्यो ध्यानले मलाई आफूभित्र फर्काइहाल्छ, भयभरको शान्ति दिन्छ। के दिन्छ एकछिनपछि थोरै भनौँ न। म मेरो समय हेरिरहेको छु। मलाई सरिताजीले 30 देखि 40 मिनट भित्र भन्नुभएको थियो, म त्यति बेरसम्म सकिहाल्छु। म समयको कहिले पनि उल्लङ्घन गर्दैन। समयलाई म लाग्दैन, किन समय भगवान हो। म ठिक समयमा सकिहाल्छु। ढिलो सुरु गरे पनि छिटो सक्न सक्छु म, केही समस्या छैन। अब
मलाई तत्काल दुःख व्यवस्थापनका सूत्र चाहिन्छ है। तिम्रो दुःख यसो अलिकति तिमी राम्रो राम्रो कुरा गर्यौ, आफैलाई मोटिभेट गर्यौ भने तिम्रो दुःख कम हुन्छ, कुनै हालतमा हुँदैन। आज साइकोलोजी के भन्छ भने पोजिटिभ थिंकिङ भन्दा नेगेटिभ एटिट्युड अर्को हुँदैन रे। पत्याउन सक्नुहुन्छ किन? जो मान्छे आफू पोजिटिभ छैन उसले अरूलाई पोजिटिभ सोच भनिरहेको हुन्छ बार बार। पोजिटिभ थिंकिङको नाममा हामीले मान्छे भित्रका समस्या यति दबायौं कि मान्छे डिप्रेसनमा गयो। आज साइकोलोजी भन्छ हैन। वी डोन्ट वान्ट टु थिंक नेगेटिभ, वी डोन्ट वान्ट टु थिंक पोजिटिभ, वी वान्ट टु थिंक ट्रुली। हामीलाई सत्य सोच्नु छ, न सकारात्मक सोच्नु छ न नकारात्मक सोच्नु छ। हामीलाई जे सत्य हो त्यसको सामना गर्नु छ। दुःख व्यवस्थापन सकारात्मक सोचले जन्मिँदैन, त्यो त सामान्य प्रक्रिया हो, त्यति सामान्य बाहिर प्रक्रिया हो। सकारात्मक सोच त यति जन्मिन्छ नि भित्रबाट कि भगवान बुद्ध नकारात्मक सोचेको सुन्नुभयो होला तपाईले आजसम्म? अध्यात्मले सारा नकारलाई बन्द गरेर परम सकार ल्याइदिन्छ, परम ल्याइदिन्छ। त्यसपछि तत्काल मैले मेरो दुःखको व्यवस्थापन गरेँ भने अब भयानक खुसी जन्मिन्छ मित्रहरू। यति खुसी जन्मिन्छ जीवनमा, हेर्नु होला। त्यो खुसी कस्तो भने नि, एउटा खुसीका दुईटा शब्द हुन्छन् के। बाहिरबाट आयो भने त्यसलाई सुख भनिन्छ, भित्रबाट जन्मियो भने आनन्द भनिन्छ। कुन चाहिँ खुसी खोज्नु भयो विचार गर्नुहोस्। बाहिरबाट जन्मियो भने त्यो सुख हो, कम्फोर्ट हो, प्लेजर हो। भित्रबाट जन्मियो भने त्यो ब्लिस हो, आनन्द हो। अब आनन्दको व्यवस्थापन गर्ने कला हामीलाई चाहिन्छ। र यति गर्दाखेरि मित्रहरू म यहाँलाई अनुरोध के गरौँ भने जब म आफूलाई खोज्न थाल्छु नि, भगवान कृष्णले गीतामा भन्नुभएका सबै कुराको साक्षी म बन्न थाल्छु। I'll be a living witness। रामायणमा भनेका कुराको साक्षी म हुन्छु, बाइबलमा भनेको कुराको साक्षी म हुन्छु। मेरा आफ्ना आँखाले देख्न सक्छु के हुन सक्छ के हुन सक्दैन। त्यसपछि मलाई कसैले पनि फलानोले यस्तो भनेको छ तिम्रो जीवनमा के भयो भन्नुपर्ने केही जरुरी छैन। म आफै खुला आँखाले देख्न सक्छु त। मेरो जीवनमा जुन शान्ति हो, आनन्द हो, जुन म भित्र बिउको रूपमा रहेको छ, बीजको रूपमा रहेको छ, त्यो प्रकट हुन थाल्छ। अध्यात्मले, ध्यानले म भित्रका सारा सम्भावनालाई खोतल्दिन्छन्। न कुनै धर्मसँग सम्बन्ध छ यो, न कुनै पन्थसँग, न कुनै लिङ्ग, न कुनै जात जाति, न कुनै वेशभूषा, न कुनै लुगा फेर्नु छ। यो लुगा मैले यस्तो किन लगाएको छु भने मलाई बस यसलाई लगाए सहिलो हुन्छ क्या, अलिक खुकुलो हुन्छ यो, त्यही भएर। तपाईँ सर्ट प्यान्ट लगाउनुहोस् कि जेसुकै लगाउनुहोस्, माधवजी जस्तै कोट लगाउनुहोस्, तपाईँ जे लगाउँछ लगाउनुहोस्, तपाईँको आफ्नो मोज हो। तपाईलाई टीका लाउनु मन लाग्छ लाउनु, लाउनु मन लाग्छ नलाउनुहोस्, त्यो मोज थियो। कुनै टीकामा धर्म कहिले पनि हुँदैन। धर्म त्यति अगतिलो छैन कि मेरा टीका र लुगामा अटोस्, त्यति कमजोर हुँदैन धर्म कि म टीका नलगाउँदैमा, लुगा नलगाउँदैमा, टुप्पी नपाल्दैमा म अधार्मिक हुने भन्ने पनि हुँदैन। त्यस्तो कमजोर होला हाम्रा ऋषिहरूले बनाएको धर्म कि त केटाकेटीको खेल होला जसले पुरै मनुष्य समुदायलाई रूपान्तरण गरेर नयाँ बनाइदिनेछ। हेर्नु होला, हामी नेपालीहरू आफ्नो क्षमतामा काम गर्यौं, आफ्नो आध्यात्मिक क्षमतामा काम गर्यौं भने फेरि हामी जहाँ जान्छौं त्यहाँ चम्किनेछौं। हेर्नु होला यहाँको सम्बन्ध कस्ता बन्नेछन्, सम्बन्ध बेजोड बन्नेछन्। यहाँको काममा, वर्कमा यति प्रोडक्टिभिटी, उत्पादनशीलता थपिनेछ जुनको कुनै हिसाबै छैन। किनभने दुखी व्यक्ति काममा जानु र खुशी व्यक्ति काममा जानु, नाच्दै नाच्दै काममा जानु कति फरक हुन्छ भन्नुहोस् त। यो फरक आउनेछ जीवनमा, आउनै पर्छ, नआइकन कुनै उपाय नै छैन। मैले भन्दछु त्यस कारणले आउने होइन, यो नियम नै यस्तै हो, अध्यात्मको विधा नै यस्तै हो कि तपाई भित्रबाट त्यो खुशी जब त्यसले प्रकट गर्छ नि, त्यो खुशी चौतर्फी हुन्छ। जसलाई भेट्नुहुन्छ तपाई उसलाई मद्दत गर्न चाहनुहुन्छ, यसलाई मैले के दिन सक्छु भन्ने सोच आउँछ। आज जसलाई भेटे पनि यो मान्छेले मलाई के मद्दत गर्न सक्छ, यसबाट मैले के पाउन सक्छु भन्ने सोच आउँछ। केही वर्ष अगाडि म जापानमा कक्षा गरिरहेको थिएँ,
त्यहाँका मित्रहरूले के भन्नुभयो भने नि, तपाईँले भित्रको मेरो मनको कुरा भन्नुभयो, म जसलाई पनि भेट्छु मेरो भिजिटिङ कार्ड दिन्छु, भिजिटिङ कार्ड दिँदा सबभन्दा पहिले यो मान्छेबाट मैले के पाउन सक्छु भन्ने सोच आउँथ्यो, तपाईँले त्यसलाई ठ्याक्कै कोट्याउनु भयो भन्नुभयो उहाँले। जापानिज हो। अनि मैले भने यो ठ्याक्कै यही हो, अध्यात्ममा फरक यही हो। अबदेखि तपाईँले भिजिटिङ कार्ड बाँड्दाखेरि तपाईँलाई म कसरी मद्दत गर्न सक्छु भन्ने सोच तपाईँभित्र आउनुपर्छ। कसरी तपाईँबाट मैले के पाउँछु भन्ने सोच भइन्जेल मेरो जीवनमा भिखारी पनि जाँदैन। अध्यात्मले भिखारीलाई उठाएर सम्राट बनाउनेछ। यो अध्यात्मको काम। अध्यात्मले मलाई रोग मुक्त गर्नेछ। हेर्नु होला, अध्यात्मले मेरा सम्बन्धहरूलाई ठाउँमा ल्याउनेछ। अध्यात्मले मेरो मनलाई सकारात्मक मात्रै होइन सक्रिय पनि बनाउनेछ। सकारात्मक रूपले सक्रिय वा सक्रिय रूपले सकारात्मक बनाउनेछ अध्यात्मले मेरो मनलाई। अध्यात्मले मेरा अहिलेका समस्यालाई समाधान गर्ने बाटो देखाउनेछ, दुःखबाट सदाको लागि मुक्त हुने बाटो देखाउनेछ र आफ्नो लक्ष्यतिर हिँड्नका लागि परम ऊर्जा प्रदान गर्नेछ। तर त्यो तपाईँ आफूले गर्नुपर्नेछ, गुरुले भन्छ, त्यसकारणले आउँदैन। अध्यात्ममा आशीर्वादको केही पनि अर्थ छैन। अध्यात्ममा कसैको शरण जाने, शरणागति हुने कुराको अर्थै छैन। तपाईँ जीवनको मूल सत्य बुझेपछि सत्यको शरणमा जाने हो, कोही व्यक्तिको शरणमा जाने नै होइन। किनभने अध्यात्म कहिले पनि व्यक्तिवादी हुनै सक्दैन। इट क्यानट बी इन्डिभिजुअलिस्टिक। यो कसैलाई डिटिफिकेसन गर्ने, कसैलाई देवत्वकरण गर्ने पटक्कै अध्यात्ममा हुनै सक्दैन। गुरु त्यो हो जो शिष्यको चरणमा बस्दछ। गुरु त्यो हो जसलाई सेवा गर्ने होइन, जो तपाईलाई सेवा गर्न तपाईको घरमा आएको छ। अब तपाईलाई सेवा गर्ने गुरु आएको छ, तपाईलाई गुरुको सेवा गर्न मन लाग्छ, अनि दुवै मिलेर संसारको सेवा गर्न थाल्छ। किन? दुवैको स्वार्थ छैन, केही पनि छैन, स्वार्थ हुनै सक्दैन। स्वार्थ भइन्जेल अध्यात्म हुँदैन, अध्यात्म भइन्जेल स्वार्थ हुँदैन। अब मैले 35 मिनट समय लिएँ। मित्रहरू, यो मानव जीवनको लक्ष्य को खोज आज हामी प्रारम्भ गर्यौं। मेरा बनाइहरूले, शब्दहरूले तपाईलाई अलिअलि कोट्याउँछन्, तर यो खोज आज सकिँदैन। यो खोजलाई हामी सो संवादमा निरन्तरता दिनेछौं। किनभने तपाईं कुनै न कुनै माध्यमबाट त खोज्नु पर्छ। जीवनको आफूभित्र उठेका प्रश्नबाट कसरी बच्नुहुन्छ मलाई भन्नुस् त तपाईले। ल अरु कसैले सोधेको प्रश्न भइहाल्यो, तेरो तै राख भन्नु, गाउँ खाने कथा जस्तो भनिदिनु। म भित्रबाट जिउँदा प्रश्नहरू हुनेहरू, म के खोजिरहेको छु, म के गरे खुसी हुन्छु, म काममा कसरी सफल हुन्छु, म कसरी स्वस्थ हुन्छु, मेरा सम्बन्ध कसरी राम्रो हुन्छन्, म कसरी सक्रिय हुने, म कसरी सकारात्मक हुने, मेरा आफ्ना जिउँदा प्रश्न हुन् कि हैनन्? जिउँदा प्रश्नको जिउँदो उत्तर चाहिन्छ। प्राणले भरिएका प्रश्नहरू हुनेहरू। त्यसकारणले यी प्रश्नहरूको वरिपरि मैले मेरो जीवनलाई केन्द्रित गरिदिनु पर्छ। अब नोभेम्बर 21 बाट जुन सुसंवाद कार्यक्रम हुँदैछ त्यो तपाईको आफ्नो स्वतन्त्रता हो। तपाईलाई समय मिल्छ, तपाईको मौज छ, तपाईलाई यसले मद्दत गर्छ जस्तो लाग्छ, तपाईले भाग लिन सक्नुहुन्छ। लाग्दैन छोड्दिनुस्। किनभने हरेक व्यक्तिले आफ्नो प्रश्न खोतल्नु पर्छ। तपाईले कुनै न कुनै बाटो भेटिहाल्नुहुन्छ खोतल्ने। यदि प्रश्न एकदम धेरै उठे भने तपाई पनि सिद्धार्थ गौतम जस्तै सुविधा छोडेर जंगल पस्नु हुनेछ। तर यहाँ जंगल पस्नु जरुरी छैन। अब त मनभित्र अर्को जंगल छ, जुन मनभित्रको जंगलमा पस्नु छ, मनभित्रको अरण्यकमा पस्नु छ। वेदले यसलाई अरण्यक भन्छ। वेदमा संहिता हुन्छन् अलग अलग, त्यो एउटा संहिताको नाम हो अरण्यक संहिता। त्यो अरण्यक भित्र छिर्नु छ। आफ्नो मनभित्र बाहेक संसारमा कहीँ पनि जंगल छैन, कहीँ गुफा छैन, कहीँ तीर्थ छैन। संसारको सबैभन्दा ठुलो तीर्थस्थल मैले बोकेर हिँडेको छु। त्यसलाई अन गर्नु छ, सक्रिय गर्नु छ। हामी सो संवादमा पनि सबै प्रश्नको उत्तर तपाईले पाउनु हुने छैन। किन? गुरु त्यो हो जसले तपाईलाई प्रश्नको उत्तर खोज्न मद्दत गर्नेछ। तपाई उत्तरमा ठ्याक्कै पुग्नुहुन्छ भन्ने जरुरी केही पनि छैन।
तर तपाईँ खोज्न थाल्नुभयो भने, हामी खोज्न थाल्यौँ भने आफूभित्र हीरा मोती भने पाउनेछ। आफूभित्रबाट मेरो आफ्ना समाधानहरू मैले पाउनेछु, माई ओन सल्युसन्स। र मेरो नेतृत्व क्षमता बढ्छ, मेरो स्वास्थ्यले अद्भुत नयाँ आयाम, नयाँ उचाइ लिन्छ। अहिले लेखेर राख्नु होला तपाईको के स्वास्थ्यमा समस्या छ, हेर्नु होला सो संवादपछि। अहिले लेखेर राख्नु होला मन शान्त छ, अशान्त छ, निद्रा लाग्छ लाग्दैन, लेखेर राख्नु होला। किन अध्यात्ममा त्यो क्षमता छ के। अध्यात्म दुःख मुक्तिको अन्तिम विज्ञान हो, आत्यन्तिक विज्ञान हो। इट्स द अल्टिमेट साइन्स of freedom from all miseries, all pains, all uncertainties, all fears, all stresses. लेखेर राख्नु होला। केही हामी सँगै सिध्याइदिउँला, केही आफै सिध्याउने तपाईले तरिका भेट्नुहुनेछ। तपाईले तरिका भेट्नुभयो भने तपाई गुरुमाथि भर पर्नुहुने छैन। गुरु कहिल्यै पनि तपाईको सहारा बन्दिदैन। गुरुले तपाईलाई जहिले सुकै स्वतन्त्र बनाउने प्रयास गर्छ। किनभने सहारा बन्ने बित्तिकै आज म तपाईको सहारा बन्छु, भोलि म के भन्छु भने मलाई अलिकति पैसा चाहियो, त्यो पैसा ल्याउन भन्न थाल्छु। काम छैन त्यस्तो सहाराको। हामीलाई चाहिँदैन त्यस्तो सहारा। हामीलाई स्वतन्त्र बन्नु छ र अध्यात्मको आवाज भनेको स्वतन्त्रताको आवाज। भोलि तपाईलाई केही पनि पर्यो भने गुरुलाई फोन नगरिकन त मेरो यो समस्या समाधान हुन्न भन्नुभयो भने तपाईले केही पनि सिक्नु भएछ भन्ने बुझिन्छ। गुरु त्यो हो जसले समस्याको समाधान खोज्ने, आफूभित्र खोज्ने बाटो सिकाएर छोडिदिन्छ। गुरु मैले यो बाटो बिर्से लौन भन्नुभयो भने गुरुले भन्छ फेरि त्यहाँ हेर्नुस् त, तपाईँ भित्र खोतल्नुस् त भनेर गुरुले मद्दत गर्छ। तर यसरी मद्दत गर्छ कि एक न एक दिन तपाईँ परम स्वतन्त्र हुनुस् र आफ्नो स्वतन्त्रताको आकाशमा उडान लगाउनुस्। त्यो परम उडान लगाउनुस् स्वतन्त्रताको आकाशमा। मित्रहरू, हामी नेपालीहरू लामो समयदेखि थाहा छैन हामी अन्धविश्वासमा पर्यौं कि अन्धश्रद्धामा पर्यौं कि अथवा हामीले जानेनौं कि हामीले आफ्नो क्षमतालाई प्रस्फुटन गर्न नसकेर दबेर बस्न बाध्य भएका छौं। तर ती दिनलाई हामीले इतिहासमा सीमित गरिदिनु छ। अब आफूलाई खोतल्नु छ र अरूलाई पनि आफूभित्र खोतल्न मद्दत गर्नु र मनुष्यभित्रका समस्याहरूका सारा समाधान हामीले साथमा मिलेर खोज्नु छ। मित्र, साथमा मिलेर खोजौं। हाम्रो आह्वान यही हो। पहिले आफ्नो जीवनका समस्याको समाधान खोजौं, त्यसपछि अरूका जीवनको समस्या समाधान यसरी खोज्न सकिन्छ भन्ने थाहा भइहाल्छ नि त। त्यो विजडम, त्यो विवेक काम लाग्छ। त विवेक, सामूहिक विवेक बनाऊ। फेरि पनि हामी यो विश्व समुदायमा चम्किनु छ। फेरि हामी आफ्नो अतुलनीय योगदान गर्ने गरी तयार हुनु छ पुरै विश्व समुदायमा। फेरि पनि हामी जहाँ पनि जान्छौं त्यहाँ सबैलाई दिन सक्ने बन्नु छ र परम शान्त बन्नु छ। भगवान बुद्ध जन्मिएका देशका मान्छे भनेर मेरो अनुहार र मेरो बोली देखेर चिनुन्, टी सर्ट लगाएर हिँडिराख्नु नपरोस्। बुद्ध वास बोर्न इन नेपाल भनेर टी सर्ट लगाइराख्नु नपरोस्। त्यो बडो गरिब विज्ञापन हो। इट्स अ भेरी पुअर फर्म अफ एडभर्टिजमेन्ट। जब मेरो बोलीले, मेरो व्यवहारले भगवान बुद्धको देशको मान्छे भन्दैन, त्यो मेरो टी सर्टले के भन्ला? कति परसम्म बोल्ला भन्नुस् त? त्यो कति टाढा लैजाउँला? त पुरै देश आज भगवान बुद्ध जिउँदै छन् है भन्ने प्रमाण खोजिरहेको छ क्या। तर त्यो म बन्नु पर्छ। त्यो म बन्नु बाहेक केही पनि उपाय छैन। म आफू बन्नु पर्छ। मित्रहरू, हामीलाई जहाँबाट त्यो बन्न मद्दत हुन्छ हामी त्यही ज्ञानको बाटोमा अगाडि बढ्न सक्छौं। त मित्रहरू, यति भन्दै केही प्रारम्भिक कुराहरू मैले यहाँहरुको माझमा गरे। मेरो सारा कुराहरूले तपाईलाई भड्काउनु पर्छ, तपाईलाई शान्ति दिन सक्दैनन् यिनले। किनभने अध्यात्म शान्तिको बाटो नै होइन, परम शान्तिको बाटो। हेर्नु होला कस्तो अर्को शान्ति आउँछ। अहिले खोजेको शान्ति केही शान्ति होइन, त्यो त 2 गिलास बियरमा पनि आउन सक्छ। त्यो केही डलरमा, केही स्टर्लिङ पाउन्डमा किन्न सकिने शान्तिको केही गहिराई छैन। हेर्नु होला अध्यात्मले कस्तो शान्ति दिन्छ। तर एकपटक सारा अशान्ति भड्किनु पर्छ। बडो आनन्द दिन्छ, तर अहिलेको सुखको तुलनामा त्यो आनन्द कहाँ हो? यति भन्दै यहाँहरुका प्रश्न छन् वा यहाँहरुको आफ्नो अभिव्यक्ति छ,
यहाँहरुको आफ्नो जिज्ञासा छ भने त्यसका लागि अघि भने चाहिँ म मेरो वाणीलाई यही विश्राम दिन्छु। जो मित्रहरूले यो कार्यक्रम आयोजना गर्नुभयो उहाँहरू साधुवादको पात्र हुनुहुन्छ। हेर्नु होला उहाँहरूले कस्तो आगो लगाउनु भएको छ, हेर्दै जानु होला ल। आजको मिति लेख्नु होला यहाँले। यो मनुष्यको हृदयमा यो आगो लागेको दिन नि समाधान सुरु हुन्छ। हेर्नु होला, यस्तो आगो हो यो। भगवान कृष्णले ठीक यही आगो लाउनु खोज्नु भएको थियो। भगवान बुद्धले ठीक यही, भगवान शिवले यही, खप्तर दादाले लगाउन खोजेको आगो पनि यही हो। हेर्नु होला, तपाईभित्र बारुद जिउँदैछ, केही मित्रहरू मिलेर आगो लाउँदै हुनुहुन्छ। आफूलाई नबचाउनुस्, लाग्न दिनुस् यो आगो। सब दुःख यसले जलाउने छ। म मेरो वाणीलाई विश्राम दिन्छु। यहाँको प्रश्न छ भने म प्रश्नमा फर्किनेछु। माधवजी, सरिताजी, केही प्रश्न राख्ने समय आएको छ। यहाँहरूलाई अनुरोध गर्नु भएको छ गुरुले। मेरो अनुरोध यहाँ आएका प्रश्न म सिधै लिउँ, यहाँ आएका प्रश्नहरू म सिधै लिउँ कि यहाँहरूले प्रश्न मलाई हस्तान्तरण गर्नुहुनेछ? गुरु सिधै लिँदा समय बच्छ र सजिलो पनि होला हजुर। हस्, यो बडो सठिक तरिका हो हजुर। मेरो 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 अनुरोध छ, सके लेख्नु होला, नभए पनि यहाँ साथीले अनम्युट गर्नुहुन्छ। पहिले म आएका दुईटा प्रश्न लिउँ ल। नमस्ते गुरुजी, अध्यात्मको अर्थ मिनिङ के होला? निकिताजीले सोध्नु भएको छ ल। प्राइभेटली लेख्नु भएको रहेछ, मैले त्यो ख्याल गरिनँ है। यो सबैको प्राइभेटै हो यो प्रश्न। अध्यात्म के हो? स्पिरिचुअलिटी इज द साइन्स अफ ह्युमन पोटेन्शियल्स। मनुष्यभित्रको सम्भावनाको विज्ञान हो अध्यात्म। म भित्र के सम्भावना छन् खोतल्ने र सम्भावनालाई साकार बनाउने, पत्ता लगाउने, साकार बनाउने विज्ञानलाई अध्यात्म भनिन्छ। म भित्र जुन सम्भावना छन् नि, मूलतः 7 वटा सम्भावना। पहिलो स्वास्थ्यको, दोस्रो सुखको, तेस्रो साहसको, चौथो प्रेमको, पाँचौं विचारको क्षमता, सोचको, छैठौं संकल्पको, ध्यानको क्षमता, सातौं क्षमता ईश्वर दर्शनको। तपाईँ ठाउँ खोज्नुहुन्छ कि जहाँ तपाईँ आफूलाई आफ्नो योगदान गर्न सक्नुहोस्। तर एक दिन हेर्नुहोस्, तपाईँ कसैको नाममा अध्यात्म गर्न सक्नुहुन्न। अध्यात्म तपाईँको आफ्नो निजी जिम्मा हुनुपर्छ। आज तपाईँलाई केही समस्या भयो भने तपाईँ ओशो कहाँ जानुस् भन्न सक्दिनँ म, तपाईँ भगवान कृष्ण कहाँ जानुस् भन्न सक्दिनँ। जो छँदै छैन उसका कसरी जानुहुन्छ? आज तपाईँलाई केही समस्या भयो भने म छु भन्न सक्नुपर्छ। तपाईँलाई केही समस्या भयो भने तपाईँले मेरो कठालो समात्न सक्नुपर्छ। त्यो अध्यात्म हो। एकदमै जिम्मेवारी, एकदमै सिन्सियरिटी, एकदमै रेस्पोन्सिबिलिटी, एकाउन्टेबिलिटी चाहिन्छ यसमा। त्यसकारणले म सिधै तपाईँको अगाडि छु। हामीलाई एउटा कुनै नाम चाहिन्छ, त्यही भएर हामीले जीवन विज्ञान भन्छौँ, किनभने यो हाम्रो आफ्नो जीवनभित्रको विज्ञान हो। आफ्नो जीवनभित्रको विज्ञान हो यो। तपाईँले भने चाहिँ निश्चित रूपमा यो कसरी धेरै बढीलाई सेवा पुर्याउन सकिन्छ, मद्दत गर्न सकिन्छ भन्ने एउटा सुनौलो प्रयास हो। मित्रहरू, तपाईँले मबाट भगवान कृष्णको कुरा नसुन्नुहोस्, मबाट भगवान रामको कुरा नसुन्नुहोस्, केही अर्थ छैन। न मबाट जे कृष्णमूर्तिको कुरा सुन्नुहोस्, त्यो सुन्नुपर्छ उहीसँग सुन्नुहोस्। मबाट ओशोको कुरा पनि नसुन्नुहोस्, भगवान शिवको मबाट मेरै कुरा सुन्नुहोस्। अनि त्यो प्रामाणिक हुन्छ, त्यो मेरो हृदयभित्रबाट फुटेर आउँछ र तपाईँको हृदयलाई त्यसले छुनेछ। त्यसकारणले कुनै सम्प्रदाय, कुनै पन्थ अध्यात्ममा गहिरोसँग काम लाग्दैन, आफ्नै बाटोमा हिँड्नुपर्छ। राजेशजी, यहाँलाई अत्यन्तै धेरै शुभकामना। यो बाटो जुन छ सुसंवादको बाटो, यहाँ हिँडेर हेर्नु होला। यहाँ जहाँ हुनुहुन्छ त्योभन्दा धेरै अगाडि फेरि यसले धकेल्नेछ यहाँलाई, किनभने तपाईँ धकेलिन तयार हुनुहुन्छ, तयार परेर बसिराख्नु भएको छ। यहाँलाई भेटेर अत्यन्तै धेरै खुसी लाग्यो। म अर्को प्रश्नमा जाउँ ल। क्यान बी आस्क क्वेसन प्लिज, अनम्युट अस भनेर चन्द्र कार्कीजीले भन्नुभएको छ। हजुर गुरु नमस्कार। प्रश्न एकदम सटिकमा सिधा प्रश्नमा प्रवेश गर्नु होला है। हजुर, म एकदमै सिधा प्रश्नमा प्रवेश गर्छु। त्योभन्दा अगाडि गुरुलाई ससम्मान नमन गर्छु। मेरो प्रश्न के हो भनेदेखि, जस्तै आज हामीले यो अध्यात्मको विषयमा प्रवचन गरिरहेका छौँ। यो अध्यात्म शब्दलाई के ल्याउँदाखेरि हामीले चाहिँ आत्मा चाहिँ त्यसभित्र, त्यो अध्यात्म भन्ने शब्द आत्मा चाहिँ इन्भल्भ भएको देख्छौँ, तर देह अथवा शरीरलाई इन्भल्भ भएको देख्दैनौँ। अनि गुरुजीले जुन अहिले प्रवचन दिनुभयो, अध्यात्मले चाहिँ हामीलाई अटल शान्ति दिने, स्वतन्त्रता दिने अथवा आनन्द दिने भनेर यसरी छुट्याइयो अध्यात्मलाई। तर हामीसँग एट द सेम टाइम शरीर छ, देह छ, जुन देहले पाउने
आनन्दलाई चाहिँ हामीले अघि खुसी भनेर पनि वर्णन गर्यौं, खुसी र आनन्दमा अलिकति फरक छ भनेर। यो शरीरले खुसी खोज्दछ, आत्माले आनन्द खोज्दछ होला। अनि यो शरीर भनेको चाहिँ हाम्रो भौतिक शरीर भनेको चाहिँ हाम्रो भौतिक चिजहरूसँग, जस्तै हामीले चाहिँ अन्तर्मुखी र बहुर्मुखी हुने भन्ने कुरा हुन्छ। बहिर्मुखी भयौँ भने हामीले शरीरलाई ध्यान दिएको भन्ने कुरा हुन्छ। अन्तर्मुखी भयौँ भने हाम्रो शरीर सुकेर चाउरिएर खङ्ग्रङ्ग परेर जाला अनि आत्मामा मात्रै केन्द्रित भयौँ भने जीवन भनेको त आत्मा मात्रै होइन, शरीर पनि हो। अनि शरीरलाई यसरी इग्नोर गर्नु अथवा भौतिकतालाई इग्नोर गर्नु साँच्चै नै जीवनको लक्ष्य होला त गुरुजी? मलाई यसमा चाहिँ गुरुकै बाणीबाट चाहिँ प्रश्न हुन पाए म आभारी हुने थिएँ भन्ने मेरो प्रश्न हो। शरीर हामीले इग्नोर गर्नु कतिको उचित हो? आत्मा र शरीरको महत्त्व कस्तो छ जीवनमा? धेरै धन्यवाद। इग्नोर गर्ने वा उपेक्षा गर्ने कुनै प्रश्न नै उठ्दैन। किनभने नि हामीले जे शरीर देख्छौँ, हेर्नुहोस्, हामीसँग 5वटा लेयर, 5वटा पत्र हुन्छन्। यो पत्र एकपछि अर्को पत्र कोट्याउँदै कोट्याउँदै जाने हो, खोतल्दै जाने हो। शरीर छ, शरीरभित्र मन छ, मनभित्र भावना, इमोसन्स छन्, त्यहाँभित्र चेतना छ, कन्सियसनेस, त्यहाँभित्र परमात्मा छ। त्यही चेतनालाई आत्मा पनि भनिन्छ, स्पिरिट। त्यहाँभित्र त्यही सुप्रिम कन्सियसनेस छ अनि सुप्रिम कन्सियसनेस छ। त्यो मेरै देखिने भौतिक शरीरभित्र पत्र यस्तो छ। त्यसकारणले मैले यहाँबाट खोज प्रारम्भ गर्नुपर्छ। त्यही भएर त हामी जीवन विज्ञानको कुनै पनि कक्षामा योग प्राणायाम अनिवार्य गर्छौँ। शरीरको स्वास्थ्य, मनको शान्ति, ती सबै कुराको सुनिश्चितता गर्दै गर्दै मात्रै अगाडि बढ्न सकिन्छ। तपाईको कुरासँग म सहमत छु। अब यहाँ अर्को कुरा हेर्नु होला ल मित्रहरू, हामी यो स्वसंवाद र यसका श्रृङ्खलामा अरू कार्यक्रम आउँछन्। यी कार्यक्रमको माध्यमबाट तपाईँ हेर्नुहोस् कसरी अगाडि बढ्नुहुनेछ भने नि, पहिले शरीर, त्यसपछि मन, त्यसपछि भावना, या दुईटा स्वसंवादमा हामी काम गर्नेछौँ, यो दिव्य संवादमा काम गर्नेछौँ। त्यसपछि अगाडिको कार्यक्रम हुँदै हुँदै आफूभित्रको परमात्मा तत्त्वसँग सम्म पुग्ने हामीलाई मार्ग चित्र, रोड म्याप चाहिन्छ, बाटो चाहिन्छ र टर्च लाइट चाहिन्छ, बत्ती चाहिन्छ हामीलाई। जीवन विज्ञानका कार्यक्रमले तपाईलाई यी 5वटै तलसम्म पुग्न मद्दत गर्नेछन्। त्यसकारणले शरीरलाई इग्नोर गर्ने भन्ने कुरा भएन, शरीरकै मात्रै अति पूजा गरेर बस्ने भन्ने कुरा पनि भएन। सबैलाई हामीले सम्यक तरिकाले उपयोग गरेर र बिस्तारै बिस्तारै हामी आफूभित्र रहेको गहिरो चेतनासँग साक्षात्कार गर्नु छ। जीवन विज्ञानका कार्यक्रमहरूमा यहाँले देख्नुहुनेछ, हामी कुनै स्वास्थ्य, तपाईको स्वास्थ्य ठिक बनाउनको लागि यो स्वसंवाद गर्ने होइन, तर 10औं हजार मित्रहरूको रक्तचापको समस्या ठिक भएको छ, मृगौलाको समस्या ठिक भएको छ, मुटुको समस्या ठिक भएको छ, मधुमेहको समस्या ठिक भएको छ। यो गर्दै गएपछि आफै हुँदै जान्छ। यहाँले गर्नु होला, अगाडि बढ्नु होला। प्रत्यक्षम किम प्रमाणम भन्छ नि, प्रत्यक्ष देश त्यसलाई के प्रमाण चाहियो भनेर भनिन्छ नि, तपाईभित्र यो हुँदै जानेछ। त्यसकारणले निरन्तर अगाडि बढ्नु होला, खुब धेरै रमाइलो हुँदै जानेछ। मैले यहाँलाई यति नै भने। दीपजीले कैन आई आस्क अ क्वेशन प्लिज भन्नुभएको छ। नमन गुरुदेव। हरिओम। म नियमित साधना गर्ने गर्छु। हजुर। तर कहिलेकाहीँ परिवारमा सुतक परेको कारणले या जुठो परेको कारणले बत्ती बालेर गुरुसँग जोडिएर, परम ईश्वरसँग जोडिएर प्राणायाम लगायत ध्यान गर्न मिल्दैन तोकिएको समयभित्र भन्ने गरिन्छ। यसको पछाडि के कारण होला? यो हाम्रो चलिआएको रूढिवादी मात्रै हो या साँच्चै हाम्रो धर्मले समेत यो कुरालाई पुष्टि गरेको छ? हस्, मेरो एउटा प्रश्न यो आयोजकहरूलाई, अब कति बेरसम्म हामी प्रश्नोत्तरलाई जारी राखौँ भन्नु होला र त्यही अनुसार अगाडि बढौँला। यहाँ लेखिदिनु भए भइहाल्छ, म सङ्केत बुझिहाल्छु। किनभने समयको पाबन्दीभित्र हामी काम गर्नुपर्छ। हजुर दीपजी, हेर्नुहोस्, आज हामीले जेलाई रूढिवादी भनिरहेको छौँ, कुनै दिन यी समयका माग थिए। समय त्यस्तो थियो, सेनिटरी प्याडहरू बनेका थिएनन्, छुवाछुत नगर,
पूजा कोठामा नजाऊ, किनभने पूजा कोठा बडो पवित्र राख्ने गरिन्थ्यो। त्यहाँ चाहिँ इन्फेक्सन होला, संक्रमण होला भनिन्थ्यो। बाहिरका जुत्ता बाहिर राख, भित्र नल्याऊ भनिन्थ्यो। कति प्यारा कुराहरू थिए हेर्नुहोस्। आज तपाईँ जुत्तालाई एकदमै सफा राखेर आफ्नो शयन कक्षसम्म पुर्याउन सक्नुहुन्छ भने तपाईँलाई कसैले पनि रोक्दैन, कुनै शास्त्रले तपाईँलाई रोक्दैन। त्यसको पछाडिको जुन नियत हुन्छ नि, त्यो नियत चाहिँ हामीले बिर्स्यौँ। कर्मकाण्ड मात्रै बाँकी रह्यो हातमा, उयो श्राद्धमा बिरालो बाने जस्तो मात्रै भयो। किन हामीले न परम्परालाई च्याप्प समातेर बोक्नु छ, न परम्परालाई छोड्नु छ। परम्पराको सारलाई समात्नु छ, संस्कृतिको सारलाई समात्नु छ। बाहिरको रूप त परिवर्तन भइरहन्छन्, बाहिरको रूप धेरै परिवर्तन हुन्छन्। जस्तो मलाई सानोमा मेरै परिवारमा धोती फेरेर खाना खान लगाइन्थ्यो, किनभने म संस्कृत पढ्थेँ। म हिजो धोती फेरेर खाना खान्न, तर मलाई एउटा के थाहा छ भने नि, धोती फेरेर तपाईँ भोजन गर्न बस्नुभयो भने नि तपाईँको पाचन क्षमता अद्भुत हुन्छ, किनभने तपाईँको पेट एकदम खुला हुन्छ। धोतीले तपाईँको शरीरलाई बाँध्दैन के, शरीरलाई स्वतन्त्र बनाउँछ। तपाईँ आकाशमा उड्न थाल्नुहुन्छ। महिलाहरूले साडी लगाउँछन् नि, त्यो ठुलो ठुलो अलिकति ती खुकुलो लुगा लगाऊ भनेको हो। खुकुलो लुगा भनेको बुझ्दैन त्यो मान्छे, उसलाई टोकेर धोती भनिदिनु पर्थ्यो। अब तिमी नुहाएर मात्रै खाना खाऊ भन्थ्यो। अब हिजोआज ननुहाइकन त हामी केही पनि गर्दैनौँ भने शास्त्र यदि अहिले लेखियो भने नुहाएर खाना खाऊ भनेर लेख्नु पर्दैन। अब त्यस्तो पर्दैन। त यी सबै हाम्रा परम्परा संस्कृतिहरूको परम सम्मान गर्दै यिनलाई रूपमा होइन सारमा बोकेर अगाडि हिँड्ने व्यक्ति वैज्ञानिक बुद्धि भएको व्यक्ति हुनेछ। र हामी ठिक त्यही नै गर्छौँ। तपाईलाई मेरो आफ्नो अनुभव के छ भने, जुन आजभन्दा 7 वर्ष अगाडि मेरो पिताजीको जब निधन भयो, उहाँ जब परमधाम गमन गर्नुभयो, ती 13 दिन मेरो लागि सबैभन्दा मूल्यवान दिनहरू थिए। मैले त्यतिखेर अलग बस्नुको आनन्द लिएँ। त्यो मेरो लागि बोझ भएन। मैले त्यसलाई परम साधनामा र मेरो पिताजी प्रति अन्तस हृदयबाट श्रद्धा व्यक्त गर्ने, उहाँले मेरो जीवनमा पुर्याउनु भएका योगदानहरूलाई एक एक सम्झेर उहाँले देखाएको बाटोमा हिँड्ने र उहाँले सबैलाई मद्दत गर बाबु, तैँले भन्नु, तैँले खाएर के हुन्छ, तैँले खानुभन्दा पहिले तेरो गाँसमा कतिजनाको भोक छ बाबु हेर भनेर आँखाबाट आँसु चुहाएर मलाई पिताजीले भन्नुहुन्थ्यो। त्यो पिताजीका ती कुराले झकझकाएर म तपाईँको अगाडि छु। यो मेरो संस्कृतिले मलाई दिएको हो। यो आनन्द उसैले दिएको हो। तर मैले त्यसलाई च्याप्प समातेर बाहिरबाट बस्न सक्दिनँ। हामी अत्याधुनिक पनि बन्नुपर्छ। त्यही भएर हामी जीवन विज्ञानमा हाम्रो एउटा भनाइ नै छ, भित्र सनातन बाहिर नवीनतम। भित्र सनातन हुन्छ हामी भित्र, र बाहिर नवीनतमको ज्वाला पनि हुन्छ। किनभने हामी मोडर्न मात्रै होइन, अल्ट्रा मोडर्न हुन पनि सिक्नुहुन्छ। तर एट द सेम टाइम हामी सनातनलाई आफूभित्र बोकेर पनि हिँड्नु छ। हामीलाई यो धेरै ठुलो चुनौती छ, किनभने संसारको सबैभन्दा विकसित संस्कृतिका हामी सन्तान हौँ। हामीले बुद्धि पुर्याएनौँ भने मर्छ। त्यसकारणले हामीले बुद्धि पनि पुर्याउनु छ। अरूको अगाडि म पुरानो देखिनु पनि छैन, नवीनतमसँग काँधमा काँध मिलाएर हिँड्नु पनि छ, तर हृदयमा मैले सनातनलाई धारण पनि गर्नु छ। यो दुईटै काम हामीले सँगसँगै गर्नुपर्छ। यो बडो सुन्दर सन्तुलन हो। यो मोटरसाइकल हाँक्ने मान्छेले जुन ब्यालेन्स गर्छ नि, त्यो भन्दा पनि धेरै ठुलो ब्यालेन्स हो। यो साइकल कुदाउनेको ब्यालेन्स भन्दा पनि धेरै ठुलो ब्यालेन्स हो। सर्कसमा त्यो रोपमा त्यो डोरीमाथि हिँड्छ नि, त्यो भन्दा पनि ठुलो ब्यालेन्स हो। भित्र सनातन र बाहिर नवीनतमलाई सँगसँगै बोकेर हिँड्न सक्नु एउटा ज्वाला चाहिन्छ हामीभित्र। तपाईँ ध्यान गर्नुहुँदो रहेछ। मेरो यहाँलाई शुभकामना छ कि तपाईँभित्रको ज्वाला भट्कियोस्। हार्दिक शुभकामना छ। एउटा प्रश्न आएको छ, यो प्रश्न लिउँ अनि कतिखेर बन्द गर्ने भनिदिनु होला ल। हरिओम गुरुदेव, किरणजीले सोध्नु भएको छ, पितृहरूलाई बत्ती दिनेको विज्ञान के हो, त्यसको बारेमा केही भनिदिनु होला। मैले श्राद्ध के हो, हाम्रा जन्ममा के हुन्छ, मृत्युपछि के हुन्छ, जन्म अगाडि के थियो, यसको बारेमा बोलेका थुप्रो भिडियोहरू छन्। यहाँले युट्युबमा हेर्नु होला। करिब 1750 वटा युट्युबहरू होलान् जीवन विज्ञानका, तिनमा हेर्नु होला। मृत्युपछि के हुन्छ त्यसको पुरै विवरण छ, पुरा विवरण छ। ती सबै कुराहरू छन्।
कर्मकाण्ड गर्ने कि नगर्ने, पूजा गर्ने कि नगर्ने, ईदका पनि सारा कुराहरू हामीले चर्चा गरिसकेका छौँ र पनि यहाँले उठाउनु भयो। तपाईँ छोटो मात्रै चर्चा गरौँ। पितृहरूलाई बत्ती दिनुको विज्ञानको बारेमा केही बताइदिनु होला। हेर्नुहोस्, यो पितृहरूको श्राद्ध, पितृमोक्ष सारा विज्ञान स्कन्द पुराणबाट आउँछ र स्कन्द पुराणले के भन्छ सुन्नुहोस् तपाईँलाई। स्रोत के हो त? त्यो स्रोतमा गएर अध्ययन जब गर्छ नि व्यक्तिले, अनि बल्ल उसको आँखा खुल्छ, प्रकाश खुल्छ। त्यसले के भन्छ भने श्राद्धमा यदि तपाईले ध्यान गर्नुहुन्न र तपाईको ध्यान आज्ञा चक्रमा पुगेको छैन, अघि मैले 3टा कुरा भन्दै थिएँ नि, हृदय, नाभि अनि आज्ञा चक्र, तपाईको ध्यान आज्ञा चक्रमा पुगेको छैन भने तपाईको श्राद्ध काम लाग्दैन। स्कन्द पुराण अलगै बसेर श्राद्ध किन गरिन्छ? श्राद्ध भन्ने शब्द संस्कृतको श्रद्धाबाट आउँछ। मैले श्रद्धा गरेको, श्रद्धा मेरो हृदयमा भयो भने मलाई ध्यान लाग्छ, नत्र लाग्दैन। अझ स्कन्द पुराण अगाडि के भन्छ भने तीर्थ भनेको के हो? तीर्थ त्यस्तो ठाउँ हो जहाँ गएपछि श्राद्ध गर्नुभन्दा पहिले पनि ध्यान गर्नुपर्छ र श्राद्ध सकेपछि पनि ध्यान गर्नुपर्छ। अरू श्राद्धमा चाहिँ श्राद्ध सकेपछि ध्यान गरे हुन्छ। तीर्थमा गएको बेलामा 2 पटक ध्यान गर्नुपर्छ, अनिवार्य। त्यसो त तपाईलाई ध्यान लाग्न थाल्यो भने 24 घण्टा ध्यान लाग्छ। तपाईले मलाई गुरु तपाईँ कहिले ध्यान बस्नुहुन्छ भन्नुभयो भने मसँग उत्तर छैन, किनभने 20औं वर्ष भइसक्यो म ध्यानबाट बाहिर निस्किनै जान्दिनँ। तपाईलाई निकाल्न आउँछ, मलाई म आफूलाई निकाल्न आउँदैन ध्यानबाट बाहिर। सम्भावनै छैन कुनै ध्यानबाट बाहिर निस्किने। त्यसरी डुबिन्छ ध्यानमा, सिद्धिन्छ सबै। अब बत्ती किन बालिन्छ मित्रहरू? तपाईले पितृको लागि बत्ती बाल्नुहुन्छ, तर बत्ती तपाईले बाल्नुहुन्छ नि त आफू भित्रको उज्यालो खोजेको हो। पितृहरूले म भित्रको उज्यालो खोजेका हुन्छन्, त्यही मात्रै उनले प्राप्त गर्न सक्छन्। म भित्रको अँध्यारो कसैले पनि पाउँदैन। त्यसकारणले आफू भित्रको उज्यालो दिने हो। श्राद्ध तपाईले गर्नुभयो होला, म त गराउँथे पनि, गर्छु पनि। त्यहाँ पिण्डम आग्रहामी भनिन्छ। त्यो भनेको के हो? म पिण्ड सुँग्छु भनिन्छ, पिण्ड खाने होइन। पिण्ड त उसको शरीर बनाइदिएको हो, पितृको शरीर बनाएर याद दिलाउन खोजेको उसलाई कि तिमी हेर यस्तै छौ, यो तिम्रो शरीर गयो भनेर उसलाई पनि भनेको, मैले आफूलाई पनि भनेको हो। दोहोरो तरबार हो यो। इट्स अ डबल एजेड स्वर्ड। त्यो तरबारले, श्राद्धको तरबारले मेरो पितृहरूलाई काट्छ, मलाई पनि काट्छ, मेरा दुःखबाट पनि मुक्त गर्छ। उनका पनि कहीँ छन् भने मेरो कुरा सुन्छन् भने दुःखबाट मुक्ति गर्छ। त आफू भित्रको प्रकाश जगाऊ, आफू भित्रको ध्यान जगाऊ। अब हामीले कुनै परम्परालाई राम्रोसँग नबुझिकन अगाडि बढ्न नसक्ने दिन आयो। रामजी पौडेलजीले भन्दै हुनुहुन्छ, नमस्कार भानु सर, थ्याङ्क यू सो मच फर योर इफोर्ट टु पोक इनर पार्ट अफ आवर लाइफ्स। डेफिनेटली मेरो कामै त्यही हो। हेर्नुहोस्, म सबैलाई यही नै भन्छु, किनभने म आफूलाई पनि यही नै भन्छु। म आफूलाई जे भन्न सक्दिनँ, मैले तपाईँलाई त्यो कुरो कहिले पनि भन्न सक्दिनँ। म आफूलाई जे भन्छु तपाईँलाई पनि मैले त्यही नै भन्नुपर्छ। त्यो बाहेक अन्यथा सम्भवै हुँदैन। तपाईं हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्यूज।